श्रीमद् भगवद गीता अध्याय 17 श्रद्धा त्रय विभाग योग श्लोक 11 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अफलाकांक्षिभिर्यज्ञो विधि दृष्टो य इज्यते यष्टव्यम एव इति मनः समाधाय स सात्विकः। शास्त्र विधिद्वारा नियत यज्ञ गर्नु नै कर्तव्य हो भन्ने ठानेर मनलाई समाहित गर्दै फलको चाहना नगर्ने पुरुषहरूद्वारा गरिने यज्ञ भने सात्विक हो। पछिल्लो एउटा सूत्रमा भगवान कृष्णले भन्नुभएको थियो कि हेर, अब आहार र यज्ञ दान र तपको विषयमा म चर्चा गर्नेछु। यी पनि 3 प्रकारका हुन्छन्। आहारको विषयमा चर्चा सकियो, अब यज्ञको विषयमा चर्चा प्रारम्भ भयो। त्यसपछि तपस्याको विषयमा चर्चा प्रारम्भ हुन्छ र दानको विषयमा चर्चा प्रारम्भ हुन्छ। किनभने यज्ञ तप दान यी तीनवटै 3 प्रकारका हुन्छन्। त्यही यज्ञ हो, त्यही पूजा हो, तर त्यो व्यक्तिमा भर पर्छ कि त्यो यज्ञलाई व्यक्तिले पूजा बनाउँछ कि त्यो व्यक्तिले आफ्नो निजी लोभको साधन बनाउँछ कि त्यो यज्ञ अरूलाई दुःख दिने बनाउँछ। आउनुहोस् यी गहिरा सूत्रहरूमा प्रवेश गरेर हेरौँ। सात्विक व्यक्तिको यज्ञको विषयमा चर्चा छ। र यज्ञ के हो? मात्र हवन गर्नु अथवा होम गर्नु यज्ञ होइन, जुन हाम्रो समाजमा एउटा गलत बुझाइ चलिरहेको छ। यज्ञ के हो? आफ्नो दिव्यता बढाउन, आफ्नो ध्यान बढाउन, प्रेम बढाउन अथवा ईश्वर सन्मुख हुनका लागि गरिएका सारा क्रियाहरू यज्ञमा पर्दछ। सम्पूर्ण कुरा, ध्यान पनि यज्ञ हो, समाधि पनि यज्ञ हो, भक्ति पनि यज्ञ हो, कीर्तन पनि यज्ञ हो, हवन पनि यज्ञ हो, तीर्थयात्रा पनि यज्ञ हो, मन्त्र इत्यादि पनि यज्ञ हुन्, योगाभ्यास पनि यज्ञ हो, प्राणायाम पनि यज्ञ हो, दान पुण्य सेवा यी सम्पूर्ण यज्ञ हुन्। यी यज्ञ गर्ने व्यक्तिहरूमध्ये सात्विक व्यक्तिले कस्तो प्रकारको यज्ञ गर्छ त्यसको विषयमा यहाँ चर्चा छ। अफलाकांक्षिभिर्यज्ञो, सबैभन्दा पहिले यो सूत्र भन्छ कि सात्विक व्यक्तिले गर्ने यज्ञमा फलाकांक्षा हुँदैन। फलाकांक्षा हुँदैन। सात्विक व्यक्ति त्यो हो जसले देख्यो जीवनमा कि कर्म मेरो हातमा छ, फल मेरो हातमा छैन। त्यो चेतनासम्म पुग्यो भने बल्ल व्यक्ति सात्विक बन्छ। सुरुमा त व्यक्तिले के भन्छ कि कर्म पनि मेरो हातमा छैन, फल पनि मेरो हातमा छैन, यो तामसी हो। उसलाई के गरेँ के नगरेँ, कस्तो फल आउँछ के मतलब छैन। ऊ मन परी गर्छ र कुनै पनि विधि बिना गर्छ। त्यो यसको विषयमा चर्चा पछि आउनेछ। राजसी व्यक्तिले कर्म त गर्छ, यज्ञ त गर्छ, तर के पाउनका लागि गर्छ। यदि मेरो मनमा अहिले यो विचार चलिरहेको छ कि केही पाउनु छैन भने यज्ञ किन गर्ने, किन मैले जप तप ध्यान गर्ने, किन ईश्वरलाई पुकार्ने, यदि यो प्रश्न आउँछ भने मैले बुझे हुन्छ कि मेरो मन राजसी, म राजसी वृत्ति भएको व्यक्ति हो। किनभने सात्विक व्यक्तिको चेतना कहाँ पुग्छ त भन्दा मनुष्यको जीवनमा कर्म गर्ने अधिकार मात्र प्राप्त छ। फल त सम्पूर्ण ब्रह्माण्डको एउटा विधान अनुसार नै आउनेछ। जस्तो म कृषक हुँ, मैले खेतको काम गरेँ, मैले बिउ रोपेँ, बाली लगाएँ, तर मैले जस्तो सोचेर लगाएको थिएँ, जस्तो लक्ष्य लिएर लगाएको थिएँ त्यस्तै नै हुनुपर्छ भन्ने जरुरी छ त? कहाँको वर्षा, कहाँका ऋतुहरू र सारा ब्रह्माण्डको, सारा प्रकृतिको एउटा विधानले बल्ल त्यसमा फल लाग्छ। त्यो फल मेरो हातमा हुँदैन। फल मेरो हातमा छैन भन्ने बुझेर पनि जसले कर्म गर्न सक्छ, जसको कर्म अत्यन्तै निस्वार्थ रहन्छन्, त्यो व्यक्तिलाई नै सात्विक व्यक्ति भनिन्छ।
कुनै पनि प्रकारको फलको आकांक्षा नराखिकन शास्त्र विधिद्वारा नियत, शास्त्र विधि भनेको के हामीले बुझिसक्यौँ। कुनै पनि परम ज्ञानी व्यक्तिले जुन कुरा अनुभव गर्यो र व्यक्त गर्यो त्यसैलाई शास्त्र भनिन्छ। त्यो विधि उसले देखेको छ, जानेको छ। ल ध्यानको विधि थाहा छ, उसलाई समाधिको विधि थाहा छ, योगको विधि थाहा छ, भक्तिको प्राणायामको विधि थाहा छ। हरेक कुराको पछाडि विधि हुन्छ। जीवन छोटो छ, विधि पुऱ्याएर गरियो भने मात्र त्यो कर्ममा म सफल हुन्छु, होइन भने त्यो कर्म कहिल्यै पनि बन्दैन, चाहे त्यो यज्ञ कर्म नै किन नहोस्। त विधिलाई बुझेर, विधिलाई देखेर यो व्यक्तिले यज्ञ गर्छ। र के भन्छ यो व्यक्तिले? यज्ञ गर्नु नै कर्तव्य हो भन्ने बुझ्दछ। जसको चेतना यहाँ आइपुग्यो बढ्दै बढ्दै हजारौँ जन्मदेखि, कि अब मैले मेरा सारा प्रयासहरू दिव्यतातिर, ईश्वरीयतातिर बढाउनु पर्छ भन्ने जसले बुझ्यो त्यो व्यक्ति सात्विक हो। यज्ञ गर्नु नै कर्तव्य हो भन्ने ठानेर अब म यज्ञबाट भाग्न सक्दिनँ है, मनुष्य जीवनको मूल क्रिया नै यज्ञ हो भन्ने जसले बुझ्दछ त्यो व्यक्ति। यसको अर्थ के हो? जसले आफ्ना सारा कर्महरू ईश्वरको बाटोमा लगाउन सिक्यो, मार्गमा लगाउन सिक्यो। आफ्नो सारा विचार, आफ्नो हृदयको भावना, आफ्नो धन, आफ्नो सम्पत्ति जसले बुझ्यो कि सारा कुराको एउटै लक्ष्य छ, मेरो जीवनमा परमपद प्राप्त होस्, जसले बुझ्यो त्यो व्यक्तिले नै के भन्छ? यज्ञ गर्नु नै परम कर्तव्य हो भन्ने बुझ्दछ। एस्टेब्यम एव इति मनः, बस मेरो काम यही हो भन्ने जसले बुझ्दछ त्यो व्यक्ति एकाकार हुन्छ। त्यो व्यक्ति छरिँदैन, छिरोलिँदैन। त्यो व्यक्ति, यो व्यक्तिको तन मन प्राण एउटै बाटोमा हुन्छ। र जसको तन मन प्राण एउटै बाटोमा हुन्छ यो व्यक्तिले जस्तो लक्ष्य पनि हासिल गर्न सक्छ। यो व्यक्तिका लागि असम्भव भन्ने केही पनि रहँदैन। मन छिरोलियो, एउटा मनले एउटा कुरा भन्छ, अर्को मनले अर्को कुरा भन्छ भने मात्रै व्यक्तिको लक्ष्य हासिल नहुने सम्भावना बढ्ने हुन्। जब व्यक्ति भित्रबाट एकत्रित छ, व्यक्ति जब एकाग्र छ, एस्टेब्यम शब्दले यही भन्यो है, जब एकाग्र छ र मनलाई पुरै एउटा दिशामा लगाउँछ, त्यो ईश्वर प्राप्तिको दिशामा लगाउँछ, हरेक कुरा लगाउँछ यो व्यक्तिले, भने यो व्यक्तिका लागि लक्ष्य अब टाढा छैन, समेटियो यो व्यक्ति। ऊ एक ऊर्जा पुञ्ज बन्यो, ऊ अलग अलग भएन। जसरी जे गरे पनि आफ्नो दिव्यता बढाउन गर्छ। अब यो भनिसकेर के भनिन्छ? मनलाई समाहित गर्ने। मन समाधाय भनेको के हो भने यो व्यक्तिले मनलाई फकाउँछ, फुलाउँछ। मन त सबैको छरिन्छ। ओहो, यो मैले गरेको मेरो छोराछोरीको लागि हो, यो मैले गरेको मेरो बुढेसकालको लागि हो, यो मैले गरेको चाहिँ मेरो कीर्ति राख्न हो, यो मैले गरेको चाहिँ म सबैको अगाडि धनी मानी भनेर देखाउनको लागि हो भनेर मनले भनिरहेको हुन्छ। तर सात्विक व्यक्तिले मनका यी विपरीत भावलाई सुन्दैन, मनलाई समेट्छ। मनलाई के भन्छ भने होइन, मनुष्य जीवन ईश्वरीयताको बाटोमा हिँड्ने एउटा परम सम्भावना हो। त्यसकारणले म एक रति पनि अब छरिन्न, म एक हुन्छु भनेर जसले गर्छ त्यो वृत्ति सात्विक वृत्ति हो। यो प्रकारको सात्विकता जसको जीवनमा आयो, सारा जीवनको लक्ष्य परमात्मा प्राप्ति जसको बन्यो, उसको उठ्ने, बस्ने, खाने, पिउने, सुत्ने हरेक कर्म परमात्मा लक्षित हुन थाल्छ। अब लक्ष्य भेदन बडो सजिलोसँग गर्न थाल्छ यो व्यक्तिले, किन खण्डित भएन। उसको एउटा मनले एउटा कुरो माग्ने, अर्को मनले अर्को कुरो माग्ने गरेकै छैन। यति बडो जमेको छ, व्यक्ति एकाग्र छ र त्यो धनुबाट निस्किएको बाण जस्तै अथवा बन्दुकबाट निस्किएको गोली जस्तै
ऊ आफ्नो लक्ष्यतिर अगाडि बढिहाल्छ। र जीवनको लक्ष्य परमात्मा प्राप्ति हो। जीवनको लक्ष्य धन प्राप्ति होइन, जीवनको लक्ष्य सुख प्राप्ति होइन, जीवनको लक्ष्य कुनै पद प्राप्ति, जीवनको लक्ष्य मान मर्यादा प्राप्ति यो केही पनि होइन। यी त सब बाटाका कुरा हुन्। यिनको आत्यन्तिक मूल्य केही पनि छैन, अल्टिमेट भ्याल्यु केही पनि छैन। यी तत्कालका लागि मात्रै हो। आत्यन्तिक मूल्य, अल्टिमेट भ्याल्यु मात्र परमात्मा प्राप्तिको नियतले गरिएका कर्मको पछाडि छ। र यस्तो नियतले कर्म गर्ने व्यक्तिलाई सात्विक भनिन्छ। र यस्ता सारा कर्महरू सात्विक व्यक्तिका यज्ञ बन्न थाल्छन्। एक बनौँ, अनेकबाट फिर्ता आऊ। एक नबनिकन एकाग्र बनिँदैन। धेरै मित्रहरू सोध्नुहुन्छ, गुरु ध्यान गर्न खोजेको घरि के आउँछ, घरि के आउँछ, घरि के आउँछ मनमा? स्वाभाविक कुरो हो त। यहाँ उत्तर यहाँ छ। किन त्यस्तो हुन्छ? तपाईँ समेटिनु भएको छैन। तपाईँको सानो मनले मात्रै ध्यान महत्त्वपूर्ण बनेको छ। ओहो धन सम्पत्ति छोरा छोरी यो ऊ महत्त्वपूर्ण भन्ने धेरै मनहरू छन्। त्यो सानो मनको आवाज तपाईँले सुन्नु भएन। त्यो आवाज कुनै महत्त्वपूर्ण पनि छैन। बहुमत नै छैन ध्यानको पक्षमा तपाईँको मन। जब तपाईँको मनका बहुमत वृत्तिहरू, बहुल वृत्तिहरू ध्यानको पक्षमा हुनेछन्, ध्यानलाई प्राथमिकतामा राख्नेछन्, त्यस दिन मात्रै तपाईँलाई ध्यान लाग्नेछ। त्योभन्दा पहिले त ध्यान लाग्न सक्दैन। यो असम्भव हो। सात्विक व्यक्तिको जीवनमा ध्यान भक्ति स्वाभाविक र सहज रूपमा आउनेछ।